जय भोलेनाथ जय शम्भु जय महादेव सबैजना स्वस्थ हुनुहुन्छ आनन्दित हुनुहुन्छ र भगवानको असीम कृपाले सधैँभरि स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ म आज दैनिक राशिफल अन्तर्गत हजुरको साथमा दैनिक राशिफललाई राख्नका लागि उपस्थित भइ नै सकेको छु हजुरले पनि मेषदेखि मिन सम्म सम्पूर्ण राशिफलको बारेमा यहाँनिर जानकारी पाउँदै हुनुहुन्छ र हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ यदि राम्रो लाग्छ हाम्रो मेहनतलाई सपोर्ट गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने हजुरले नबिर्सन होला अब म ढिला नगरिकन सुरु गर्न चाहन्छु आजको पञ्चाङ्गतर्फ पञ्चाङ्गतर्फ सुरु गर्दै गर्दा साउन महिनाको दुई हजार अस्सी साल साउन महिनाको तीस गते मंगलबार परेको छ अगस्त पन्ध्र तारिक दुई हजार तेइस अधिक श्रावण कृष्ण चतुर्दशी तिथि परेको छ यो चतुर्दशी तिथि चाहिँ बाह्र बजेर अन्ठाउन्न मिनट जाँदासम्म हुँदैछ रातिको सूर्योदय बिहान पाँच बजेर चौतिस मिनट जाँदा हुँदैछ भने सूर्यको अस्त अठार बजेर बयालिस मिनट जाँदा सूर्यको अस्त हुँदैछ यस्तो खालको समय यहाँनिर रहेको छ हजुरका लागि तिथि मिथिहरूको जानकारी त किनकि साउन महिनाको तिस गति मङ्गलबार भनिसकेपछि हजुरका लागि एकदमै राम्रो हुन्छ मङ्गलबारको दिन भनेको हनुमानजीको बार हो त्यसैले गर्दा हनुमान, हनुमान चालिसा पाठ गरेर आफ्नो दिनहरूलाई यदि सुरुवात गर्नुभयो भने हजुरको समय कति राम्रो आउँछ भन्ने चा, कुरा चाहिँ कि त हनुमानजीलाई थाहा छ कि त भोलि बिहान फेरि हजुरलाई नै आफै नै थाहा हुनेछ त्यसले गर्दा अत्याधिक महत्त्वपूर्ण दिन हजुरका लागि प्राप्ति हुनेछ सम्पूर्णले आफ्नो विशेष तरिकाले कर्मलाई अगाडि बढाउँदै जानुहोला हनुमान चालिसा पढेर हनुमानजीको ओम शिवाय मन्त्रको जप जप गरे गरे पनि पनि हुन्छ हुन्छ ओम हनुमते विशेष तरिकाले खुसी बनाउने कुनै पनि कर्महरू गर्दै अगाडि बढ्दै जानुभयो भने हजुरको लागि अत्याधिक राम्रो जीव प्राप्ति हुनेछ यो कुराले भने अवश्य पनि ख्याल गर्दै हजुर अगाडि बढ्नु अब म ढिला नगरिकन सुरु गर्न चाहन्छु हजुरका लागि विशेष तरिकाले दैनिक राशिफल राशिसकर्फ पहिलो राशि रहनेछ मेष राशि मेष राशिका लागि आजको दिनमा विशेष तरिकाले प्रतीक्षा गरेको नतिजाले उत्साह जगाइरहेको छ कर्मयोगले नयाँ मोड लिँदैछ कामका योगले पनि नयाँ मोड लिइरहेका छन् मेहनतले पनि विशेष तरिकाले उत्साह थपिरहेको छ विशेष काममा फाइदा हुँदैछ गरेको कर्मको उचित मूल्याङ्कन पनि हजुरका लागि हुँदैछ साथीभाइहरूसँग सन्तुलित व्यवहार गर्दै अगाडि बन्नुपर्छ साथीभाइहरूलाई पनि विशेष तरिकाले व्यवहारमा ध्यान दिनुला बेसुरमा काम गर्ने बानीले धेरै गाह्रो बनाउला हजुरलाई अर्को कुरा प्रक्रिया नमिल्लाले काम दोहोऱ्याउनु पर्नेछ मेष राशिका लागि समय ठिक ठाक नै रहने निखारने निखारने का सा। काम गर्ने बानीले अलि धेरै हजुरका लागि समस्या ल्याउन सक्छ काम काम नगर्नु होला होला बुझेर सबै कुरालाई ख्याल गर्दै गर्नु अर्को राशि राशि रहेको छ परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउँदैछ विभिन्न भौतिक सुविधाहरू जुटिरहेका छन् राशिका लागि अनि अर्को कुरा आमदानीका स्रोतहरू अगाडि बढ्दैछ आफ्नो पक्ष पनि बलियो एउटा राम्रो पक्षलाई पनि प्राप्ति गर्दै हुनुहुन्छ अनुभवलाई पनि निखार्ने समय रहेको छ स्रोत साधनलाई पनि जुटाउने समय रहेको छ नगद जुट्दैछ दैनिकीमा परिवर्तन ल्याउँदै हुनुहुन्छ धन पैसाका योगहरू शुभ बनिरहेका छन् अर्को राशि रहेको छ मिथुन राशि मिथुन राशिका लागि इच्छा शक्ति बढिरहेको छ अर्को कुरा फेरि समय फुर्सदिलो देखिए पनि रचनात्मक कार्यहरू सुरुवात गर्दै हुनुहुन्छ पारिवारिक जमघटका विश स्वादिष्ट भोजनको आनन्द प्राप्ति हुँदैछ अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउने समय रहेको छ शा। सानै प्रयत्नले दिगो फाइदा हुने कामहरू अगाडि बढ़दैछन् बोलीको भरमा पनि काम सम्पादन गर्न सकिनेछ समय फुर्सदिलो छ रचनात्मक काम गर्दै भविष्यका लागि पनि एउटा सुन्दर मार्गदर्शन अगाडि सारेर यदि जानुको भने सम् कुडा मिथुन राशिका लागि विशेष तरिकाले शुभ हुनेछ मिथुन राशिका लागि चाहिँ यहाँनिर हेर्दाखेरिमा बोलीको भरमा काम सम्पादन हुँदैछ भोजनको आनन्द प्राप्ति हुँदैछ सुन्दर खानेकुराहरू खाने, खाने अगाडि बढ्ने जमघटका युगहरू अगाडि बढाउँदै जानुला अर्को राशि रहेको छ कर्कट राशि सुरुमा केही खर्च बढ़िरहेको छ अर्थ अभावले सताइरहेको छ फाइदाका लागि दोहोऱ्याएर काम गर्नुपर्नेछ विश्वासमा पर्दाखेरिमा धोक्का हुन सक्छ टाढाका साथीभाइहरूसँग सम्पर्क बन्नाले यात्रा देखिन्छ साँझतिर परिस्थिति अनुकूल बन्नाले महत्वकांक्षी काम सफल हुनेछ तारिबुकै काम गर्न गर्नले प्रशंसकहरू बढ़दैछन् ज्ञान र कला व्यक्तित्वलाई निखार्दा ल्याउँदै सम्पूर्ण कर्कट राशि हुनेर अगाडि बढ्नुभयो भने समय राम्रो बनिरहेको छ अर्को राशि रहेको छ सिम्म राशि आमदानीका नयाँ स्रोतहरू फेला पर्दैछन् प्रयत्नगत दिगको काम प्रारम्भ हुँदैछ स्रोत साधन जुटिरहेको छ कर्मको उचित मूल्याङ्कन पनि हजुरको लागि हुँदैछ साँझतिर बसाईको स्थान्तरण हुँदैछ टाढाको यात्रा गर्ने सम्भावना हजुरका लागि बनिरहेको छ सरसापट भइपरि आउने कामले रकम बाहिरिन सक्छ परिस्थिति जन्ने समस्यालाई अलि धेरै दुःख दिनेछ परिस्थितिलाई अलि धेरै बुझेर अगाडि बढ़ु नै सिंह राशिका लागि शुभ हुन्छ खर्च अलि धेरै बढ्दैछ धन अभाव रहन सक्छ ख्याल गर्नुलाई अर्को राशि रहेको छ कन्या राशि कीर्तिमानी कामको यसले लोकप्रियता हासिल गर्ने समय रहेको छ आफ्नो क्षेत्रमा नाम र दाम दुवै चिजहरू कमाउने समय रहेको छु सा। चिन्तकहरूको साथ जुटिरहेको छ सा। कर्मयोगले आम्दानी बढ़ाइरहेको छ भविष्यका लागि पनि एउटा सुन्दर मार्ग प्रशस्त गरिरहेको छ व्यवसायका लागि लगानी बढाउनु पर्ने स्थिति पनि बनिरहेको छ फाइदाका लागि दोहोऱ्याएर काम गर्दै जानुभयो भने हजुरलाई फाइदा पनि हुँदैछ धन धन्यको लाभ पनि हुँदैछ सम्पूर्ण कन्या राशिका लागि समय शुभ बनो नै शुभकामना अर्को राशि रहेको छ तुल राशि अवसरवादीहरूले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्दैछन् बाध्यत्मक परिस्थिति अल्मलाउँदैछ समयको गतिलाई पछ्याउन नसक्दा दुःख पाइनेछ धर्म कर्म र सेवामा पनि अगाडि बढ्दै जानु शुभ चिन्तकहरूको साथ सहयोग र प्रेम र हौसला प्राप्ति हुँदैछ किर्तिमानी कामको सौभाग्य लिने प्राप्ति छ तुल राशिका लागि कर्मनिश्चय गरेर अगाडि बढ्नुला साँझतिर पनि हजुरका लागि राम्रो छ समयको गतिलाई पछ्याउँदै भविष्यका लागि पनि सुन्दर काम गर्दै अगाडि बढ्दै जानुभयो भने राशिका लागि राम्रो हुनेछ कमजोरीको फाइदा उठाउने धेरै हुन सक्छन् यिनीहरूबाट भने होला अर्को राशि रहेको वृशिक राशि स्वास्थ्य कमजोर रहन सक्छ काम पुरा गर्ने समय रहेको अलि धेरै लाग्न सक्छ जिम्मेवारी बढ्दैछ न्यून उपलब्धिमा थोरै उपलब्धिमा चित्त बुझाउनु बुझाउनुपर्छ आहार बिहारमा विशेष ध्यान दिनुहोला साँझदेखि हजुरका लागि विशेष तरिकाले स्थितिमा पनि सुधार गर्दै हुनुहुन्छ रोकिएका कामलाई पनि दोहोऱ्याएर काम गर्नुपर्ने हजुरका लागि समय रहेको छ यहाँनिर हेर्दाखेरिमा आर्थिक समृद्धिको योग बनिरहेको छ लामो यात्रा नयाँ कामको सुरुवातलाई पनि हजुरले सुरुवात गर्दै हुनुहुन्छ लाभपूर्क समय पनि हजुरले प्राप्ति गर्ने समय रहेको छ आर्थिक समृद्धिका योगहरू पनि हजुरका लागि बढिरहेका छन् आर्थिक समृद्धिलाई पनि ध्यान दिएर अगाडि बढ्नु नै वृश्चिक राशिका लागि शुभ हुन्छ फाइदा हुने कामहरू अगाडि बढाउँदै हुनुहुन्छ जिम्मेवारी छ स्वास्थ्यका लागि ध्यान दिनु होला अर्को राशि रहेको छ धनु राशि सुरुमा रमाइलो यात्रा छ मनोरञ्जनको समय रहेको छ यात्रा र मनोरञ्जनलाई पनि हजुरले ख्याल गर्न सक्नुहुन्छ भौतिक सुविधाका योगहरू पनि बढिरहेका छन् प्रतीक्षा गरिएको नतिजा अलि धेरै कमजोर हुनसक्छ आनन्द लिने समय रहेको छ आनन्दलाई पनि ख्याल गर्नु अतिथिको रूपमा पनि सत्कार पाउँदै हुनुहुन्छ रोग ऋण शत्रुलाई पनि जित्दै हुनुहुन्छ कमजोर नतिजा अलि धेरै हुनसक्छ धनु राशि सोचे भन्दा अनि अतिथिको रूपमा सत्कार पाउँदै नयाँ र नयाँ कामको सुरुवातलाई अगाडि बढाउनुलाई धनु राशिका लागि शुभकामना अर्को राशि रहेको छ मक्का राशि रोकिएका काम बन्नाले मनको रूपमा फाइदा हुँदैछन् द्वेष र ईर्ष्या गर्नेहरूबाट हार खाने समय रहेको छ चुनौती पन्छाएर काम गर्दै हुनुहुन्छ व्यापार लगायत आर्थिक लाभ हुने कामहरू पनि अगाडि बढिरहेका छन् योजना शुभारम्भ हुँदैछ आँट गर्दा ठुलो काममा पनि सम्पादन हुँदैछ साँझतिर आशा देखाउनेहरूले धोका दिन सक्छन् ख्याल ख्याल्नुलाई आफ्नै वचनबद्धता पालन गर्न नसकिने समय रहेको छ अरूका काममा समय बित्न सक्छ दोस्रो व्यक्तिको लागि फाइदाका लागि समय अगाडि बढाउनु पर्ने समय रहेको छ मकर राशिले अलि धेरै ध्यान दिएर काममा अगाडि बढ्नु होला अर्को राशि रहेको छ कुम्भ राशि सुख समाचारले उत्साह बढाइरहेको छ अध्ययनमा प्रगति हुँदैछ तारिबुके काम गर्दै धेरैको उपकार गर्दै हुनुहुन्छ बुद्धिको उपयोगले लक्ष्य प्राप्ति गर्दैछ बौद्धिक अभिव्यक्तिको प्रयास हजुरका लागि राम्रो छ साँझदेखि नयाँ कामतर्फ अग्रसर भइ नै छ भने आमदानीका स्रोतहरू बढ्दैछन् प्रतिस्पर्धामा विजय हुँदै हुँदैछ मेहनतले प्रतिष्ठित काम सम्पादन गरिरहेको छ सम्पूर्ण कुम्भ राशिका लागि समय राम्रो बन्नु शुभ बन्नु यही नै शुभ काम र अर्को राशि रहेको छ मीन राशि हतारमा निर्णय लिँदा काम बिग्रन सक्छ तत्कालको फाइदा हेर्दा पछिलाई समस्या हुन सक्छ अरूलाई दिएको वचन पुरा गर्न छ सा, साथ दिनेछन् सा, बौद्धिक कलाको प्रभाव बढ्दैछ बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुँदैछ अनि पहिलेको दुविधाले निर्णायक लिन सक्छ ख्याल गर्नुलाई आमदानीका स्रोतहरू बढ्दैछन् सम्पूर्ण मिन राशिका लागि धन पैसाको योग राम्रो छ आर्थिक समृद्धिको योग पनि बनिरहेको छ मीन राशिका लागि शुभकामना नयाँ यात्रा नयाँ कामको सुरुवात गर्दै अगाडि बढ्दै जानु म जहिले पनि राशिफल भनिसकेपछि अन्तिममा चाहिँ शुभ अङ्क र शुभ रङको बारेमा पनि जानकारी दिने गर्छु त्यो हजुरलाई पनि थाहा छ मेष राशिका लागि शुभ अङ्क एक र नौ हुन्छ वृषका लागि सात हुन्छ मिथुनका लागि पाँच र छ हुन्छ कर्कटका लागि दुई हुन्छ अनि सिम्मका लागि एक हुन्छ कन्याका लागि पाँच र छ हुन्छ अनि तुलाका लागि सात बिर्सीका लागि एक र नौ अनि धनुका लागि तिन र चार मकरका लागि आठ कुम्भका लागि आठ मिनका लागि तिन र चार हुन्छ र शुभ अङ्कको बारेमा मैले जानकारी दिइसकेको छु अब चाहिँ शुभ रङको बारेमा जानकारी दिँदैछु

मेषराशिको शुभ रङ रातो वृषको सेतो मिथुनको हरियो कर्कटको -कर सेतो सिम्मको रातो अनि कन्याको हरियो तुलाको सेतो वृशीको रातो, रातो धनुको लागि पहेँरो मकरका लागि कालो कुम्भका लागि कालो र मिनका लागि पहेँलो रङ शुभ रङ हुनेछ शुभ अङ्क किन आवश्यक छ त भन्दाखेरिमा जस्तै नौ हजुरको शुभ अङ्क हो भने नौ बजे काम सुरु गर्नुहोस् अथवा नौ बजे काम अन्त्य गरेर आउनुहोस् होइन त्यस्तै यस्तै चिजहरू हजुरले आफ्नो त्यो हरेक सङ्ख्यालाई पारेर कसैलाई पैसा दिँदै हुनुहुन्छ भने आफ्नो शुभ अङ्कको सङ्ख्या पारेर पैसा दिनुभयो भने हजुरको पैसा फिर्ता आउन सक्छ अनि शुभ रङमा चाहिँ हजुरले अब कपडा शुभ रङमा चाहिँ लगाउन नसके पनि हजुरले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा विशेष तरिकाले एउटा रुमाल भए पनि शुभ रङमा राख्न सक्नुहुन्छ एउटा रुमाल भए पनि राख्नुभयो भने हजुरलाई फेरि ग्रहले जस्तै ग्रहको पनि एउटा एउटा पसन्त फरक छ कि पसन्त है एउटा कसैलाई पनिर मन पर्ला कसैलाई पनिर मन नपर्ला त्यस्तै सूर्यलाई रातो मनपर्छ कालो मन पर्दैन होइन शनिलाई कालो मन पर्ला रातो न मन नपर्ला यो ग्रहलाई पनि व्यक्ति जस्तै हुनुहुन्छ उहाँहरू पनि पसन्द फरक फरक गर्नुहुन्छ र उहाँको कुन ग्रहको कृपा पाउन के लगाउनु पर्छ भन्ने कुरा हुन्छ होइन सूर्यको कृपा पाउनुहोस् रातो लगाउनु पर्यो चन्द्रमाको कृपा पाउन सेतो लगाउनु पर्यो बुधको कृपा पाउन हरियो लगाउनु पर्यो बृहस्पतिको कृपा पाउनका लागि विशेष तरिकाले यसै यसै गर्दै जानु पर्यो होइन हामीले ख्याल गर्दै जानु पर्यो र रा दैनिक राशिफल मैले सुनाइसकेको छु अब म भिडियोबाट बिदा हुन चाहन्छु धेरैभन्दा धेरै सेयर गर्नुहोस् भिडियोलाई लाइक गर्नुहोस् फेरि म उपस्थित हुनेछु जय भोलेनाथ जय शम्भू जय महादेव